नमस्ते साथीहरु, स्वागत छ यहाँहरुलाई आजको हाम्रो भिडियोमा जहाँ हामीले जीमेलको केही हिडन फिचरहरुलाई कसरी प्रयोग गर्ने बारे हेर्ने छौं। आउनु सुरु गरौँ है त। पहिलो फिचर रहेको छ शेड्युलिङ इमेल सेन्ड। इमेललाई तुरुन्तै सेन्ड गर्नुको साटो पछिको डेटमा चाहिँ कसरी सेन्ड गर्ने त्यो हेरौँ हामी। त्यसको लागि हामीले पहिले एउटा इमेल कम्पोज गरौँ। रिसिभरको इमेल लेखौँ र त्यस सँगसँगै इमेलको सब्जेक्ट पनि एउटा टेस्ट सब्जेक्ट हामी यहाँ लेखौँ। इमेलको बडी पनि लेखौँ, इमेल पनि एउटा कम्पोज गरौँ। त्यसपछि हामीले देख्न सक्छौं तल हामीले सेन्ड बटन देख्न सक्छौं। सेन्ड बटन थिच्यौं भने यसले इमेल तुरुन्तै सेन्ड गरिदिन्छ। तर हामीले शेड्युल गर्नुपर्ने भएकोले सेन्डको साइडमा हामीले एरो देख्न सक्छौं। त्यसमा क्लिक गर्यौं भने शेड्युल सेन्ड भन्ने अप्सन आउँछ। त्यो क्लिक गर्ने बित्तिकै प्रिडिफाइन्ड 3 4वटा चाहिँ प्रिडिफाइन्ड टाइमहरु चाहिँ त्यहाँ डिफाइन गरेको हुन्छ। त्यो ठीक छ भने हामीले सिधै त्यो क्लिक गर्दा हुन्छ। हैन कस्टम चाहियो भने पिक डेट एन्ड टाइममा क्लिक गर्नु होला। त्यसपछि हामीले यहाँ डेट छान्न सक्छौं। तुरुन्तै सेन्ड नगरेर भोलि पर्सि अथवा फ्युचरको कुनै पनि डेटमा हामीले चाहिँ यसरी इमेल चाहिँ सेन्ड गर्न सक्छौं। यसरी डेट छानेर हामीले टाइम सेन्ड पनि सिलेक्ट गर्न सक्छौं। त्यसपछि शेड्युल एन्ड सेन्ड अप्सन क्लिक गर्नुभयो भने त्यहाँ मेसेज देख्न सक्नुहुन्छ, इट्स शेड्युल्ड भनेर। यसरी चाहिँ हामीले तुरुन्तै मेसेज सेन्ड गर्नुको सट्टा पछिको डेटमा सेन्ड गर्न सक्छौं। अर्को फिचर रहेको छ अन्डु सेन्ट इमेल। तुरुन्तै पठाइएको इमेललाई कसरी अन्डु गर्ने त? अनसेन्ड भन्ने अप्सन हामीले युज गरेकै हुन्छौं फेसबुकहरुतिर, त्यस्तै यहाँ पनि अनसेन्ड गर्न मिल्छ। हेरौँ, एउटा इमेल कम्पोज गरौँ। रिसिपिएन्टको इमेल एड्रेस राखौँ, सब्जेक्ट राखौँ, इमेलको बडी लेखौँ। त्यसपछि सेन्ड गर्यौं भने तुरुन्तै इमेल सेन्ड भइहाल्छ र हामीले त्यहाँ अन्डु इमेल देख्न सक्छौं। अन्डुको अप्सन त्यो थिच्यौं भने यो चाहिँ अन्डु हुन्छ, अर्थात् अनसेन्ड भइहाल्छ है, इमेल चाहिँ सेन्ड हुँदैन। अब यसलाई कसरी कन्फिगर गर्ने त्यो पार्ट पनि हेरौँ। यसलाई हामीले सेटिङमा थिच्न सक्छौं। त्यो सेटिङ आइकनमा थिच्नुभयो भने त्यसपछि सी अल सेटिङ्स भन्ने अप्सनमा जानु होला। त्यहाँ गएर हामीले देख्न सक्छौं अन्डु सेन्ड भन्ने अप्सन। सेन्ड क्यान्सलेसन पिरियड कति सेकेन्डसम्म इमेल सेन्ड भएको कति सेकेन्डसम्म हामीले अन्डु गर्न मिल्ने भन्ने अप्सन यहाँबाट छान्न मिल्छ। म्याक्सिमम चाहिँ 30 सेकेन्ड अलाउ गर्छ जीमेलले। त्यो छानेर सेभ गरिदिनु होला। यसरी चाहिँ हामीले सेन्ड गरेको 30 सेकेन्ड भित्रमा अनसेन्ड गर्न मिल्छ। तेस्रो रहेको छ कन्फिडेन्शियल मोड। कुनै पनि इमेललाई गोप्य रूपमा कसरी पठाउने बारे यो फिचरले एक्सप्लेन गर्नेछ। एउटा इमेल कम्पोज गरौँ। रिसिभर एड्रेस इमेल एड्रेस राखौँ, सब्जेक्ट राखौँ, इमेलको बडी कम्पोज गरौँ। त्यसपछि तल हामीले एउटा तालाको अथवा प्याडलकको साइन देख्न सक्छौं। त्यो थिच्नु भयो भने त्यसले कन्फिडेन्शियल मोड अन गर्छ है। त्यसको कन्फिडेन्शियल मोडमा के फाइदा हुन्छ भन्दाखेरि यसरी पठाएको इमेललाई डाउनलोड गर्न मिल्दैन, फरवर्ड गर्न मिल्दैन, कपी गर्न मिल्दैन, प्रिन्ट पनि गर्न मिल्दैन है। यसरी हामीले सेन्ड गरेको इमेललाई कति दिनपछि एक्सपायर हुने त त्यो डेट पनि छान्न मिल्छ। त्यो डेट एक्सपायर डेट हामीले छान्यौं यदि भोलिको राख्यौं भने भोलिपछि चाहिँ रिसिभरको इनबक्सबाट यो इमेल गायब भइहाल्छ है, देखिदैन। त्यस्तै एसएमएस पिन चाहिने कि नचाहिने, पिन कोड चाहिने कि नचाहिने भन्ने अप्सन छ है। त्यो चाहिँ अहिले नेपालमा चाहिँ इनेबल भएको छैन, नेपालमा अवेलेबल छैन। त्यो भएर हामीले चाहिँ त्यो अप्सन नेपालमा चाहिँ युज गर्न मिल्दैन। त्यो भएर हामीले नो एसएमएस पासकोड भन्ने नै युज गर्छौं। त्यो इनेबल गर्यो भने चाहिँ रिसिभरले पनि इमेल हेर्नको लागि त्यो पासकोड हाल्नुपर्ने हुन्छ, जुन चाहिँ अहिले नेपालमा अवेलेबल छैन। यसरी चाहिँ हामीले कन्फिडेन्शियलमा पठाउन सक्छौं। अर्को फिचर रहेको छ अटो रिप्लाई। मानौ तपाई इमेल कहिलेकाहीँ आफ्नो इन्टरनेट अवेलेबल हुँदैन, तपाई कहीँ बाहिर जानुपर्ने छ, अफिसको कामले भनौँ अफिसमा काम गर्दै हुनुहुन्छ र बाहिर जानुपर्ने छ भने तपाईको क्लाइन्टहरुले पठाएको इमेललाई अटोमेटिकली यसले चाहिँ रिप्लाई गरिदिन्छ है। त्यो कसरी गर्ने भन्दा सेटिङ्समा गएर भ्याकेसन रेस्पोन्डर भन्ने सेटिङ हुन्छ, त्यसलाई अन गर्नु होला। फर्स्ट डे कहिलेदेखि सुरु गर्ने त यो अटोमेटिक रिप्लाईलाई त्यो डेट छान्नु होला। त्यस्तै लास्ट डे छ, लास्ट डेलाई तपाईले राख्नु भएन भने यो चाहिँ सधैँभरिको लागि इनेबल भएर बस्छ। अथवा त्यहाँ चाहिँ डेट राखिदिनु भयो भने त्यो बीच स्टार्ट डेट र एन्ड डेटको बीचकोमा मात्रै यसले अटोमेटिक रिप्लाई चाहिँ इनेबल भएको हुन्छ है। एउटा सब्जेक्ट लेखौँ, त्यो बीचमा अटोमेटिक रिप्लाई हुने इमेललाई के चाहिँ सब्जेक्ट दिने त त्यो दिनु होला।
हामी आउने भ्याकेसन भन्ने दिइरहेको छौँ अहिले इक्जाम्पलमा। त्यस्तै मेसेजको बडी के लेख्ने त, म अहिले अभाइलेबल छैन भन्ने टाइपको कुनै पनि मेसेज जुन तपाईँ लेख्न चाहनुहुन्छ त्यो लेख्नु होला। त्यसपछि तल अप्सन देख्न सक्नुहुन्छ ओन्ली सेन्ड रेस्पोन्स टु पिपुल इन माई कन्ट्याक्ट्स। त्यो चेक गर्नु भने के हुन्छ भन्दाखेरि तपाईँको कन्ट्याक्टमा भएको इमेल कन्ट्याक्टमा भएको व्यक्तिहरूबाट आएको इमेललाई मात्रै यसले चाहिँ अटोमेटिक रिप्लाई अन गर्ने कि सबैलाई गर्ने भन्ने चाहिँ त्यो अप्सनले कन्ट्रोल गर्छ है। त्यो टिक गर्नुभयो भने तपाईँको कन्ट्याक्टमा भएको मान्छेलाई मात्रै आएको इमेल चाहिँ यसले अटोमेटिक रिप्लाई गर्छ, नयाँलाई चाहिँ गर्दैन। त्यस्तै एउटा बोनस टिप छ आजको लागि। अब हामी नेपालीहरूको बानी इमेल कम्पोज गर्छौँ, त्यसमा इङ्ग्लिसमा कम्पोज गर्दा केही ग्रामेटिकल मिस्टेकहरू हुनसक्छ, केही ल्याङ्ग्वेज नमिलेको हुनसक्छ, अथवा वर्डहरू हामीलाई मन नपरेको हुनसक्छ। त्यसले कसरी लेख्ने भन्दा पहिले आफूले जानेको अनुसारले इमेल कम्पोज गर्नुहोस्, त्यसलाई कपी गर्नुहोस्। त्यसपछि एउटा वेबसाइट छ quillbot.com, quillbot.com। त्यहाँ गएर चाहिँ हामीले यसरी आफ्नो इमेल आफ्नो कन्टेन्टलाई चाहिँ पेस्ट गरेर रिफ्रेस गरिदिनु भयो भने त्यसले चाहिँ त्यसलाई एकदम राम्रो वर्डिङमा राम्रो ग्रामेटिकल्ली चाहिँ यसले फर्मेट गरेर देखाइदिन्छ है त। र त्यहाँ भएको वर्डहरू तपाईँले मन परेन अथवा चेन्ज गर्नु पर्यो भने त्यो वर्डमा होभर गरेर क्लिक गरेर पनि तपाईँले अल्टरनेट टेक्स्ट पनि त्यसले देखाइदिन्छ। त्यहाँबाट हामीले टेक्स्ट पनि चेन्ज गर्न मिल्छ। होइन सबै ठिक छ जस्तो लाग्यो भने तपाईँले कपी गरेर फेरि लगेर आफ्नो इमेलको बडीमा राखेर चाहिँ पठाउन सक्नुहुन्छ। हाम्रो आजको भिडियो मन पर्यो भने लाइक, सेयर र कमेन्ट गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरिदिनु होला। धन्यवाद।